नेपालकै चर्चित कार्यक्रम इन्द्रडी इन्द्रडी बाट एकाएक चर्चामा आएकी गायिका मीना बुढाथोकीलाई पुत्रलाभ भएको छ। पुत्रलाभ भए लगत्तै देश तथा विदेशमा रहनुभएका नेपाली बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूले जसले मीना बुढाथोकी भनेर चिन्नु भएको थियो उहाँहरूले फेसबुकको माध्यमबाट बधाई तथा शुभकामना दिइराख्नु भएको छ। दर्शकबिन नमस्कार, आज फेरि तपाईहरुको माझमा लोकप्रिय गायिका मीना बुढाथोकीको नयाँ जानकारी लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिम सम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र एकचोटि कंग्रेचुलेसन भने लेख्न नबिर्सिनुहोला है त। नेपालकै चर्चित कार्यक्रम इन्द्रडीबाट एकाएक चर्चामा आएकी गायिका हुन् मीना बुढाथोकी। मीना बुढाथोकी भन्ने बित्तिकै धेरै दर्शकहरूको मनमनमा बस्न सफल भएकी गायिका हुन्। गायिकालाई पुत्रलाभ भएको जानकारी भने सबैभन्दा पहिला चर्चित गायिका टिका सानुले फेसबुकको माध्यमबाट दिएकी थिइन्। पछिल्लो समयमा मीना बुढाथोकी र टिका सानु इन्द्रडीबाट एकाएक चर्चामा आएका पनि हुन्। उनीहरू असल गायिकाको रूपमा पनि चिनिँदै आएका छन्। उनीहरूले एक अर्कालाई साथ र सपोर्ट गीत गाउनमा मात्र नभएर आर्थिकबाट पनि बुझिँदै आएको छ, जसको कारणले मीना बुढाथोकी दिदीलाई लोकप्रिय गायिका आदरणीय दिदी मीना बुढाथोकीलाई हार्दिक तथा बधाई छ। छोराको मम्मी हुनुभएको छ र साथै छोरालाई धेरै माया छ भनेर फेसबुकबाट सम्झेकी छिन्। त्यस्तै गायिका बुढाथोकीले पनि आफ्नो फेसबुकबाट धेरै दर्शकहरूले बधाई तथा शुभकामना दिएकै माध्यमबाट धन्यवाद प्रकट गरेकी छिन्। शुभ प्रभात मलाई र मेरो खुसीमा शरीक हुँदै बधाई तथा शुभकामना दिनुहुने सम्पूर्ण आफन्त इष्टमित्र साथीभाइ शुभचिन्तकप्रति मेरो सम्मानसँगै मेरो माया मिठो सम्झना छ। मेरो स्वास्थ्य अवस्थामा अलि ठिक नभएको कारणले म्यासेजको प्रति उत्तर दिन र फोन उठाउन सकिरहेकी थिइनँ, त्यसैको लागि क्षमा माग्दैछु। हजुरहरूकै कुशल मङ्गलको कामनाले अब बिस्तारै ठिक हुँदैछ र मेरो छोरा पनि एकदमै ठिक छन्। हजुरहरू पनि स्वस्थ रहनुहोला, आफ्नो ख्याल गर्नुहोला भन्दै यसरी धन्यवाद प्रकट गरेकी छिन् देश तथा विदेशमा रहनुभएका आफ्ना इष्ट मित्र शुभचिन्तकहरूका लागि। विशेष गरी हाम्रो हरियाली गुल्मी लगायत अन्य अनलाइन टिभीबाट पनि तपाईँहरूको माझमा यो खबर सुनाउँदै गर्दा बताउँदै गर्दा छोटो समयमै उहाँले छोराको जन्म दिनुभएको छ। उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना दिँदै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँहरूको लागि नयाँ ताजा फलोअप रिपोर्टको लागि यो भिडियोलाई सेयर गरेर च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हस्त, धन्यवाद, जय नेपाल।